सम्माननीय अध्यक्ष महोदय, सम्माननीय राष्ट्रपतिज्यूबाट यही 80 जेष्ठ 5 गते संघीय संसदको दुवै सदनको संयुक्त बैठकमा प्रस्तुत भएको नेपाल सरकारको आर्थिक वर्ष 2080-81 को नीति तथा कार्यक्रम सम्बन्धमा भएको छलफलमा माननीय सदस्यहरूले राख्नुभएका धारणा, जिज्ञासा, संशोधन प्रस्ताव र सुझावका विषयमा नेपाल सरकारको दृष्टिकोण तथा धारणा राख्न म तपाईहरुको अगाडि उपस्थित भएको छु। सबभन्दा पहिला त म संघीय संसदको दुवै सदनको संयुक्त बैठकलाई गर्नुभएको सम्बोधनका लागि नेपाल सरकारको तर्फबाट सम्माननीय राष्ट्रपतिज्यू प्रति हार्दिक आभार सहित धन्यवाद व्यक्त गर्न चाहन्छु। नेपाल सरकारको आगामी वर्षको नीति तथा कार्यक्रमको छलफलको क्रममा मान्य सदस्यहरूले राख्नुभएका विभिन्न विचार तथा रचनात्मक सुझावका लागि म सम्पूर्ण मान्य सदस्यहरूलाई हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। छलफलका क्रममा उठाइएका विषयहरू र प्रस्तुत गरिएका संशोधन प्रस्तावहरूप्रति सरकारको ध्यानाकर्षण भएको छ। नीति र कार्यक्रमको कार्यान्वयनमा मान्य सदस्यहरूबाट प्राप्त सुझावहरूले सरकारलाई थप मार्गदर्शन प्रदान गर्ने विश्वास पनि मैले लिएको छु। मान्य सदस्यहरूले उठाउनु भएका विषयहरूलाई उपलब्ध साधन स्रोतको सीमाभित्र रही प्राथमिकीकरण गर्ने र सरकारले आगामी दिनमा क्रमशः सम्बोधन गर्दै जानेछ भन्ने विश्वास पनि म व्यक्त गर्न चाहन्छु। प्रस्तुत नीति तथा कार्यक्रमले देशका सामु विद्यमान चुनौतीको समाधान गर्दै सुशासन, सामाजिक न्याय र समृद्धिको राष्ट्रिय आकांक्षा हासिल गर्ने उद्देश्य लिएको छ। यस नीति तथा कार्यक्रममा आर्थिक सामाजिक रूपान्तरणका नवीन सोच र कार्यक्रमहरू समेटिएका छन्। निश्चय पनि यस दस्तावेजमा विगतदेखि कार्यान्वयन र सञ्चालन हुँदै आएका राम्रा नीति तथा कार्यक्रमलाई निरन्तरता पनि दिइएको छ। त्यसकै आधारमा मात्रै यसलाई परम्परागत भन्ने हलुका टिप्पणी गर्नु मेरो विचारमा तर्कसंगत हुँदैन, किनकि यो नीति कार्यक्रममा थुप्रै नयाँ कार्यक्रमहरू पनि समावेश गरिएको छ जो आजको देशको आवश्यकतासँग सम्बन्धित छन् र दस्तावेजमा सबै विषयहरू त समेट्न सम्भव हुँदैन, व्यावहारिक रूपमा सम्भव पनि देखिन्न। म नीति कार्यक्रम बारे मान्य सदस्यहरूको अगाडि विषय राख्दै गर्दा यो पटकको केही मौलिक विशेषता बारे म यहाँहरू सबैको ध्यानाकर्षण गर्न चाहन्छु। यथार्थमा यो नीति कार्यक्रम तयार पार्दै गर्दा हामीले दुईटा गठबन्धन म प्रधानमन्त्री भएपछि बने, पहिलो गठबन्धन, दोस्रो गठबन्धन। पहिलो गठबन्धनको सैद्धान्तिक प्राथमिकता र साझा नीति कार्यक्रम, साझा न्यूनतम कार्यक्रम भनेर हामीले घोषणा गरिएको थियो त्यसलाई, र दोस्रो गठबन्धनले फेरि त्यही पहिलो गठबन्धनका साझा नीति कार्यक्रम समेतलाई ध्यानमा राखेर अर्को साझा कार्यक्रम तयार पार्यो। त्यसकारण वस्तुत र यथार्थमा भन्ने हो भने हामी सबैले सैद्धान्तिक, राजनीतिक र नैतिक धरातलमा उभिएर भन्ने हो भने यो नीति कार्यक्रम हामी सबैको राष्ट्रिय सहमतिको नीति कार्यक्रम बन्न गएको छ। सम्मान्य सभाध्यक्ष महोदय, यो एउटा मौलिक विशेषता दुर्लभ भेटिन्छ, सधैँ यस्तो हुँदैन। हामी अहिले सत्ता पक्ष र प्रतिपक्षमा त छौं, तर एउटा यस्तो विशिष्ट चरित्र सहित, यस्तो पृष्ठभूमि सहित छौं हामी कि हामीले साझा नीति कार्यक्रम सामूहिक रूपले निर्माण गर्यौं र त्यसैको जगमा यो साझा यो सरकारको नीति तथा कार्यक्रम बनेको हुनाले एक्सट्रिममा गएर यसको विरोध गर्ने पनि सैद्धान्तिक धरातल र नैतिक धरातल म चाहिँ देख्दिन, र एक्सट्रिममा गएर समर्थन गर्नुपर्ने पनि छैन। यो बडो सोचे विचारेको, सबैको बुद्धि विवेक प्रयोग भएको, हिजो प्रतिपक्षमा रहेकाको पनि
हिजो सत्ता पक्षमा रहेकाको पनि, आज प्रतिपक्षमा रहेकाको पनि, आज सत्ता पक्षमा रहेकाको पनि विचारहरू, धारणाहरू, सैद्धान्तिक प्रतिबद्धताहरू र साझा न्यूनतम कार्यक्रमहरू यसमा समेटिएका छन्। यो मौलिक विशेषतालाई हामी सबैले ध्यान दिन जरुरी छ भनेर म प्रारम्भमै ध्यानाकर्षण गर्न चाहन्छु। यो एउटा विशेषता भयो। अर्को एउटा विशेषता पनि मौलिक छ, किनभने अघिल्लो पटक सत्तापक्ष र प्रतिपक्ष दुवैले समर्थन गरेको प्रधानमन्त्री हुँ म चाहिँ। यस्तो प्रधानमन्त्री पनि सितिमिति भेटिँदैन। नेपालको इतिहासमा मौलिक भेटिएको छ। 79.9 कि कति 25 ले समर्थन गरेको भनेको 100% प्रतिनिधि सभाका सदस्यहरूले समर्थन गरेर बनेको प्रधानमन्त्री। हिजो सत्तापक्ष प्रतिपक्ष दुईटै र अहिले त्यही कार्यक्रमलाई निरन्तरता दिने उही मान्छे प्रधानमन्त्री। म के सम्झिन्छु भने मैले पहिलो पटक सदनमा आफ्नो तर्फबाट प्रधानमन्त्रीको हैसियतले केही विचार र धारणाहरू प्रस्तावित गर्दै गर्दा अहिले प्रतिपक्ष दलको नेताले ती भनाइहरूलाई हिस्टोरिकल, एक्सेलेन्ट दुईटा शब्दले मलाई उठेर हात मिलाउनु भएको थियो। तपाईहरुले पनि देख्नुभयो होला, सायद टिभीमा त्यो देखिन्छ अहिले पनि। हिस्टोरिक र एक्सेलेन्ट, ऐतिहासिक छ तपाईको प्रस्तुति र प्रस्तावहरू, एक्सेलेन्ट छन् भनेको धेरै शानदार छन्। म त्यही मान्छे हुँ। त्यसकारण यो विशेषता पनि नेपालको संसदीय इतिहासमा दुर्लभ, कहिलेकाहीँ मात्रै भेटिने विशेषता हो। त्यसकारण यो कुरालाई ध्यान दिएर हामी सबैले यो सरकारको नीति कार्यक्रम बारे धारणा बनाउनु पर्ने, आफ्ना मतहरू प्रस्तुत गर्नुपर्ने आवश्यकता छ भन्ने म ठान्छु। मलाई विश्वास छ मैले भन्न खोजेको कुरा सभामुख महोदय, सबै मान्य सदस्यहरूले पनि मनन गर्नुहुनेछ, चिन्तन गर्नुहुनेछ। नयाँ निर्वाचन मार्फत ताजा जनादेश सहित गठित संयुक्त सरकारको प्राथमिकता र साझा न्यूनतम कार्यक्रमलाई केन्द्रबिन्दुमा राखेर तयार भएको यस नीति तथा कार्यक्रमले कार्यान्वयन पक्षलाई जोड दिएको छ। म ती सबै मान्य सदस्यहरूलाई विशेष रूपले धन्यवाद भन्न चाहन्छु, जसले यो नीति कार्यक्रम त धेरै कुरा समेटिएको छ, राम्रो पनि छ, तर चुनौती चाहिँ कार्यान्वयन हुन्छ त भन्ने चुनौतीको कुरा गर्नुभएको छ। सबैलाई धन्यवाद भन्न चाहन्छु र हामी सबैको साझा प्रयासबाट त्यो कार्यान्वयनलाई प्रभावकारी बनाउन पर्नेछ र त्यो सम्भव छ। म त्यसको निम्ति अपिल गर्न चाहन्छु। यो नीति कार्यक्रममा हाम्रो राष्ट्रिय आकांक्षा स्पष्ट रूपमा प्रतिबिम्बित भएको छ। यसमा राष्ट्रिय सार्वभौमता, भौगोलिक अखण्डता, स्वतन्त्रता तथा स्वाधीनता एवं राष्ट्रिय हितको संरक्षण गर्दै समृद्ध, सबल र न्यायपूर्ण नेपाल निर्माण गर्ने सर्वोपरि लक्ष्य हासिल गर्ने दृढ संकल्पका साथ कार्यक्रमहरू अघि सारिएका छन्। प्रस्तुत नीति तथा कार्यक्रमले संघीयताको सुदृढीकरण, अर्थतन्त्रको संरचनात्मक सुधार र पुनरुत्थान, कृषि क्षेत्रको आधुनिकीकरण, व्यवसायीकरण, औद्योगिक क्षेत्रको प्रवर्धन, उत्पादन र रोजगारी वृद्धि, आयात व्यवस्थापन र निर्यात प्रवर्धन, विकास निर्माण कार्यको निर्धारित लागत र समयमा सम्पादन, सूचना प्रविधि, शिक्षा, स्वास्थ्य लगायतका सार्वजनिक सेवाहरूको पहुँच र गुणस्तरीयता अभिवृद्धि, शासकीय सुधार तथा भ्रष्टाचार नियन्त्रण एवं सामाजिक न्याय र शान्ति सुरक्षा कायम गर्ने लगायतका विषयलाई विशेष जोड दिएर सम्बोधन गरिएको छ। त्यसमध्ये पनि यहाँहरूले पक्कै नोट गर्नुभएको होला, यो नीति कार्यक्रमहरूको चुरो कुरा, क्रक्स अफ द म्याटर भन्ने हो भने उत्पादन वृद्धि र रोजगारी सृष्टि, यसको चाहिँ अन्तरमा त्यो निहित रहेको छ। यसको निष्कर्ष पनि त्यही छ, कसरी उत्पादन वृद्धि गर्ने, कसरी बढीभन्दा बढी रोजगारी सृष्टि गर्ने कुरामा। नेपाली जनताको दशकौंको संघर्षबाट हासिल भएको संघीय लोकतान्त्रिक गणतन्त्र, समाजवाद उन्मुख अर्थतन्त्र र समावेशी शासन प्रणाली संस्थागत गर्ने ध्येयका साथ प्रस्तुत भएको यस कार्यक्रम गन्तव्यहीन छ भन्नु
बिल्कुल तर्कसंगत छैन। नीति तथा कार्यक्रमको सरकारको सोच, लक्ष्य र गन्तव्य मेरो विचारमा बडो प्रष्टसँग आएको छ। सरकारका प्रमुख नीतिगत प्राथमिकताका विषयलाई समेटिएको छ। अत यो नीति कार्यक्रममा दीर्घकालीन सोच मात्र होइन, त्यसलाई व्यवहारमा उतार्न अवलम्बन गरिने प्रमुख प्राथमिकता र रणनीतिहरू पनि स्पष्टसँग परिभाषित गरिएका छन्। विभिन्न आन्तरिक तथा बाह्य कारणहरू समेतले गर्दा अर्थतन्त्र अझै चुनौतीका बीचबाट गुज्रिरहेको सन्दर्भमा धेरै महत्वाकांक्षा भएर नीति तथा कार्यक्रम ल्याउनु व्यावहारिक हुँदैनथ्यो। कार्यान्वयन योग्य विषयलाई उच्च प्राथमिकता त्यसकारण दिइएको छ। सरकारले आगामी आर्थिक वर्षमा जे जति गर्न सक्छ त्यस कुरालाई आधार बनाएर प्रस्तुत नीति कार्यक्रम तयार गरिएको। अत यो नीति तथा कार्यक्रम कल्पनाको पुलिन्दा होइन, कार्यान्वयन योग्य र प्राथमिकता दिएका विषयहरूको सूची र संहिता पनि हो। यसको प्रभावकारी कार्यान्वयन गर्न सरकार पूर्ण प्रतिबद्ध रहेको जानकारी म गराउन चाहन्छु। विभिन्न राजनीतिक दर्शन बोकेका हामी बीच फरक फरक सोच र दृष्टिकोणहरू छन्, जुन स्वाभाविक पनि हो। तर राष्ट्रको रूपान्तरण, समृद्धि र जनताको जीवनस्तरमा सुधार गर्ने जस्ता अहम सवालमा हामी सबै एकै ठाउँमा उभिएका छौं र एकै ठाउँमा उभिनु पनि पर्दछ। अहिले देशमा जुन ऐतिहासिक महत्वको, निकै दूरगामी महत्वको राजनीतिक परिवर्तन भएको छ, त्यो हाम्रो राष्ट्रिय सहमतिको बलमा नै प्राप्त भएको हो र यो देशलाई सामाजिक न्याय, सुशासन र समृद्धिको नयाँ युगतिर डोर्याउने कुरा पनि त्यस्तै बृहत्तर राष्ट्रिय सोच, सहमतिको सोच र एकताको सोचबाट मात्र सम्भव छ र यही कुरालाई यो नीति कार्यक्रमले प्रस्तुत गर्ने जमर्को गरेको छ। विषयवस्तुको गम्भीरता र महत्वका आधारमा वस्तुपरक ढंगबाट विश्लेषण गर्ने संस्कृतिको विकास गर्न सके मात्र हामी राष्ट्रिय मुद्दाहरूमा एउटै भावना र एउटै दृष्टिकोणका साथ प्रस्तुत हुन सक्दछौं। यसमा उल्लेखित विषय सम्बन्धित मन्त्रालयको वार्षिक कार्यक्रममा समावेश गरी नतिजा सहितको कार्ययोजना तयार गरी कार्यान्वयन गरिने बेहोरा सम्मान्य अध्यक्षज्यू मार्फत मान्य सदस्यहरूलाई जानकारी गराउन चाहन्छु। नीति तथा कार्यक्रमले प्रमुख विषयलाई सम्बोधन गर्ने र अन्य विस्तृत कार्यक्रमहरू बजेट मार्फत सम्बोधन हुने हाम्रो विगतदेखिको अभ्यासको आधारमा प्रस्तुत नीति कार्यक्रम पेश गरिएको कुरा पनि म स्पष्ट गर्न चाहन्छु। मान्य सदस्यहरूले धेरैले उठाउनु भएको छ, यी विषयहरूलाई बजेटले पनि सम्बोधन गर्नुपर्दछ र यसमा कतिपय छुटेका छन् भने ती विषयहरू पनि बजेट मार्फत सम्बोधन हुनुपर्दछ भन्ने कुरामा मेरो गम्भीर रूपले ध्यानआकर्षित भएको छ र त्यसको कोशिश गरिने विश्वास पनि म दिलाउन चाहन्छु। संघीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्थाको सुदृढीकरण गर्दै आम नेपाली जनताको जीवनस्तरलाई माथि उकास्न सघाउ पुर्याउने गरी आगामी आर्थिक वर्षको नीति कार्यक्रमहरू प्रस्तावित गरिएका हुन्। प्रस्तुत नीति कार्यक्रममा संघ, प्रदेश र स्थानीय तहको अन्तर सम्बन्धलाई परिपूरक र सुदृढ बनाउँदै संघीयता कार्यान्वयन मार्फत लोकतन्त्रको सुदृढीकरण, समावेशीकरण, सामाजिक सुरक्षा र लोक कल्याणकारी कार्यलाई स्थानीय स्तरसम्म पुर्याई राज्य संयन्त्रहरूमा सबै नागरिकहरूको समान र सहज पहुँच पुर्याउने नीति लिइएको छ। आगामी दिनमा तीन तहमा रहेको कामको दोहोरोपन र अधिकारको प्रयोगमा रहेको दुविधालाई सम्बोधन गर्न आवश्यक नीतिगत र कानूनी सुधार गर्ने विषयमा जोड दिइएको छ। यस सम्बन्धमा संविधान तथा कानूनमा भएका तर निष्क्रिय प्राय अवस्थामा रहेका विभिन्न संयन्त्रहरूलाई क्रियाशील तुल्याइने व्यवस्था नीतिमा उल्लेख गरिएको छ। वित्तीय संहितालाई प्रभावकारी बनाउँदै वित्तीय हस्तान्तरणलाई कार्य सम्पादनसँग आबद्ध गर्ने विषय पनि कार्यक्रममा समेटिएको छ। कोभिड-19 महामारीको प्रभावबाट क्रमशः मुक्त हुँदै गएको देशको अर्थतन्त्र र सामाजिक क्रियाकलाप पनि क्रमशः सामान्य हुँदै गएको अवस्थामा रूस युक्रेन बीचको युद्ध र त्यसबाट सृजित प्रतिकूलताले अर्थतन्त्रलाई सन्तुलनमा राख्न पुनः केही जटिलता निम्त्याएको कुरा हामी सबैलाई जानकारीमा नै छ। इन्धन, खाद्यान्न लगायतका वस्तुको अन्तर्राष्ट्रिय स्तरमै भएको अप्रत्याशित मूल्य वृद्धि र आपूर्ति श्रृंखलामा उत्पन्न असहजता यसका ज्वलन्त उदाहरणहरू हुन्।
अहिले विश्व अर्थतन्त्र नै मन्दीतिर अगाडि बढिरहेको सन्दर्भ पनि यस क्रममा विचारणीय छ। अर्थतन्त्रका विभिन्न चुनौतीहरूलाई सम्बोधन गर्न आर्थिक पुनरुत्थान र पुनः सबलीकरणका कार्यक्रमलाई प्राथमिकताका साथ अगाडि बढाइएको छ। अर्थतन्त्रको पुनः संरचनालाई उच्च प्राथमिकतामा राख्दै विशेष गरेर कृषि, उद्योग तथा सेवा क्षेत्रलाई सन्तुलित तवरले अगाडि बढाउने कुरालाई जोड दिइएको छ र उत्पादन र उत्पादकत्व अभिवृद्धि तथा रोजगारी सृजना गरी स्वावलम्बी अर्थतन्त्र निर्माण गर्ने सोच यस कार्यक्रमको चुरो कुरा रहेको छ। यस कार्यक्रमको आत्मा भन्न सकिन्छ। प्रस्तुत नीति तथा कार्यक्रमले वित्तीय, मौद्रिक तथा अन्य क्षेत्रगत नीति तथा कार्यक्रमहरूको सामञ्जस्यपूर्ण तरिकाले कार्यान्वयन गरी समष्टिगत आर्थिक स्थायित्व कायम गर्न जोड दिइएको छ। नीति तथा कार्यक्रमको कार्यान्वयनमा मानव विकास सूचकाङ्कमा पछि परेका कर्णाली प्रदेश, सुदूरपश्चिम प्रदेश र मध्य प्रदेशलाई विशेष प्राथमिकतामा राखी तदनुरूप स्रोत साधनलाई परिचालन गर्ने कुरालाई महत्त्वको साथ उल्लेख गरिएको छ। मान्य सदस्यहरूले मधेसलाई अलि विभेद गरिएको हो कि भनेको कुरा नीति कार्यक्रमका सन्दर्भमा सत्य होइन। सुदूरपश्चिम, कर्णाली र मधेस तीनटा प्रदेशलाई विशेष प्रदेशको रूपमा राखेर अब बजेट निर्माण गर्दा, साधन स्रोतको वितरण गर्दा त्यसैको आधारमा गरिने विश्वास म दिलाउन चाहन्छु। राष्ट्रिय आयको वितरणलाई समन्वयिक बनाउने कुरालाई जोड दिइएको छ। यसमा दिगो विकासका लक्ष्यहरूको मूल मर्म कोही पनि पछि नछुटुनलाई पूर्ण रूपमा आत्मसात गरिएको छ। दीर्घकालीन महत्त्वका नीति कार्यक्रम र ठूला बहुवर्षीय आयोजनाहरू एउटा सरकारको कार्यकालमा सुरु भए तापनि सरकारको निरन्तरताको सिद्धान्त अनुसार अर्को सरकारले त्यसको स्वामित्व लिएर अगाडि बढाउनु पर्ने हुन्छ नै। यस्ता विषयमा राजनीतिक आग्रह या पूर्वाग्रह राखेर हटाउने वा कटौती गर्ने भन्ने प्रश्न उठ्नै सक्दैन। राष्ट्रको स्रोत खर्चेर कार्यान्वयन गरिने विकास आयोजनाहरूलाई कुनै राजनीतिक दल वा व्यक्ति विशेषसँग मात्र आबद्ध गरेर हेर्न मिल्दैन पनि। ती राष्ट्रका आयोजना र कार्यक्रम हुन्। त्यसैले विगतदेखि सञ्चालित राष्ट्रपति वा प्रधानमन्त्रीका नामसँग जोडिएका कृषि, शिक्षा, स्वास्थ्य, महिला तथा रोजगार क्षेत्रका कार्यक्रमलाई निरन्तरता दिइएको र तिनलाई अझ केन्द्रित र परिणाममुखी र प्रभावकारी बनाउने संरचनाको खोजी भइरहेको कुरा पनि म जानकारी गराउन चाहन्छु। प्रस्तुत नीति तथा कार्यक्रमले मूलतः राष्ट्रिय महत्त्वका तथा देशलाई दीर्घकालीन रूपमा प्रभावित गर्ने विषयहरूलाई प्राथमिकताका साथ समेट्ने प्रयास गरेको छ। विगतदेखि सञ्चालनमा रहेका बहुवर्षीय र राष्ट्रिय प्राथमिकताका आयोजनाहरूलाई दीर्घकालीन रूपमा लाभान्वित तुल्याउने सबै आयोजना तथा कार्यक्रमलाई आगामी वर्षमा पनि निरन्तरता दिइनेछ। कृषि उत्पादनमा आत्मनिर्भरता हासिल गर्ने लक्ष्यका साथ नेपालमै उत्पादन हुन सक्ने कृषि उपजको उत्पादन तथा उत्पादकत्व वृद्धि र बजारीकरणलाई विशेष जोड दिइएको छ। कृषकहरूलाई समयमै रासायनिक मल र उन्नत बिउ बिजन उपलब्ध गराउने तथा वर्षैभरि कृषियोग्य जमिनमा सिंचाइ सुविधा विस्तार गर्ने कुरालाई नीतिले समेटेको छ। साथै स्थानीय तहमा जैविक मल कारखाना स्थापना गर्न प्रोत्साहित गरिने कुरालाई पनि नीतिले अघि सारेको छ। राष्ट्रिय गौरवका र रूपान्तरणकारी आयोजनाको कार्यान्वयनलाई प्राथमिकता दिने कुरा उल्लेख छ। वन क्षेत्रको दिगो व्यवस्थापन गर्दै देशलाई काठमा आत्मनिर्भर बनाउने कुरालाई महत्त्वका साथ उल्लेख गरिएको छ। नीतिमा जल, जंगल, जमिन तीनवटैको उचित व्यवस्थापन र सदुपयोग गर्ने कुरालाई जोड दिएको छ। कृषि र वनको संयुक्त कार्यक्रम कार्यान्वयन गर्ने कुरालाई नीतिले राम्रोसँग समेटेको छ। बाँझो जग्गाको उपयोग गर्ने र नदी उकास क्षेत्रमा कृषि उत्पादन प्रवर्धन गर्ने कार्यक्रमलाई नीतिमा विशेष रूपले समेटिएको छ। यसैगरी कृषि उत्पादन वृद्धि गर्न भूमिको चक्लाबन्दीलाई प्रोत्साहित गरिने कुरालाई पनि जोड दिएको छ। यस सन्दर्भमा कतिपय मान्य सदस्यहरूले यो ढलापडा रुख चाहिँ 2 वर्षभित्र त्यसलाई उपयोग गरिने भन्ने कुरालाई चाहिँ प्रश्नको रूपमा उठाउनु भएको मेरो ध्यानाकर्षण भएको छ। वर्षौंदेखि ती ढलापडा रहँदै आएका छन्। करोडौं मात्र होइन, अरबौं र खरबौंको काठ कुएर जाने कुरा त दशकौंदेखि भएको छ। यो अहिले सरकारले यो बनाएर भएको त होइन। पहिलो कुरा
दशकौंदेखि विदेशबाट काठ आयात गर्ने अरबौंको र खरबौंको काठ आयात गर्ने नेपालको धन हरियो वन नेपालको धन भन्ने प्रचलनलाई गलत साबित गर्दै विदेशबाट काठ आयात गर्ने नीति कहिलेदेखि सुरु भयो नेपालमा कसको पालादेखि सुरु भयो म मान्य सदस्यहरूको गम्भीर ध्यानाकर्षण गर्न चाहन्छु। अहिले सरकारलाई यो नीति उल्ट्याउन चाहेको छ सरकारले। अब त्यो कुएर खेर जाने सबै काठलाई सदुपयोग गर्ने विदेशबाट काठ आयात गर्ने नीतिलाई प्रतिस्थापन गर्ने र खरबौंको राजस्व त्यहाँबाट संकलन हुन सक्ने र लाखौं रोजगारी सृष्टि हुने कुरालाई जोड दिएर 2 वर्ष भित्र भनेको 2 वर्ष पर्खिन पर्छ भनेको होइन। तुरुन्तै गर्न सके त तुरुन्तै गरे हुन्छ, तर त्यसको निम्ति कार्यविधि त बनाउनै पर्ला, त्यसको अनुगमन मेकानिजम त बनाउनै पर्ला। त्यसकारण यो यति राम्रोसँग ल्याइएको कुरालाई पनि कतिपय मान्य सदस्यले शंकाको नजरले हेर्नु मलाई बडो नमिठो पनि महसुस भएको छ। राजस्व प्रशासनलाई थप सुदृढ र चुस्त बनाउँदै तथा विद्यमान कर प्रणालीमा पुनरावलोकन गर्दै राजस्वको दायरा विस्तार गर्ने कुरा नीतिमा समेटिएको छ। राजस्व कर छली न्यून विकेन्द्रीकरण हुण्डी अवैध व्यापारलाई कडाइका साथ नियन्त्रण गर्न सरकार प्रतिबद्ध छ। सभाध्यक्ष महोदय, सरकारले सुशासनको पक्षमा दृढतापूर्वक अगाडि बढेको यथार्थ यहाँहरू सबैलाई जानकारीमा छ। खाली एउटा विषय हो कि भन्ने कतिपय सन्दर्भमा परेको पनि हुन सक्छ। मिडियामा मैले कहिलेकाहीँ विषयलाई एक ठाउँमा मात्रै केन्द्रित गर्ने कोसिस पनि देखेको छु, तर सरकार सबै खाले विसंगति र विकृतिहरू, चाहे त्यो सम्पत्ति शुद्धिकरणसँग सम्बन्धित हुन्, चाहे त्यो राजस्व संकलनसँग सम्बन्धित हुन्, चाहे भ्रष्टाचारका अरू कुनै पनि किन नहुन्, चाहे अकुत सम्पत्तिको छानबिन गर्ने कुरा हो, सबैतिर क्रमशः र गम्भीर रूपले यो समाजमा र यो देशमा व्याप्त विसंगति हटाउने दृढ इच्छा शक्तिको साथ अगाडि बढेको म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। जहाँसम्म भ्रष्टाचार विरुद्ध शून्य सहनशीलताको नीतिलाई राज्यका सबै तह र तबकामा कडाइका साथ लागू गर्न सरकार प्रतिबद्ध छ। भ्रष्टाचार नियन्त्रण सम्बन्धी कानूनमा सुधार तथा संस्थागत सुदृढीकरण गर्ने विषयलाई नीतिमा प्राथमिकताका साथ समावेश गरिएको छ। जहाँसम्म नीति तथा कार्यक्रममा विगतका उपलब्धि उल्लेख भएन भन्ने सवाल छ, त्यसमा म मान्य सदस्यहरूलाई जानकारी गराउन चाहन्छु कि सरकारले गत आर्थिक वर्षमा सम्पादन गरेका कार्यहरूको उपलब्धिलाई समेटेर तयार गरिएको संविधानको धारा 53 बमोजिमको प्रतिवेदन सम्मानित संसदमा पेश भइसकेको छ। सरकारले निजी क्षेत्रलाई अर्थतन्त्रको विकासमा मुख्य साझेदारका रूपमा लिएको छ। सरकार निजी क्षेत्रसँग बलियो साझेदारी कायम गर्दै आर्थिक रूपान्तरणको दिशामा अगाडि बढ्न दृढ रहेको छ। निजी क्षेत्रका प्रतिनिधि संघ संस्थाहरूले यस नीति तथा कार्यक्रमलाई स्वागत र समर्थन गर्नुले पनि यो नीति तथा कार्यक्रम उद्योग व्यवसाय मैत्री छ भन्ने कुरा पुष्टि भइ नै सकेको छ। किनभने दुनियाँका कुनै पनि विकसित देशको पृष्ठभूमिलाई हेर्ने हो भने उनीहरूले निजी क्षेत्रको प्रभावकारी संलग्नता, उनीहरूको सक्रियतालाई प्रोत्साहन गरेर मात्रै विकास र रोजगारीको एउटा नयाँ युगतिर जान खोजेको कुरालाई हामीले गम्भीरतापूर्वक लिएर यो नीति कार्यक्रममा त्यसलाई समेट्ने कोसिस गरिएको छ। नीतिमा बालबालिकाको संरक्षण र विकासका साथै बाल मैत्री पूर्वाधार निर्माण लगायतका विषय समेटिएका छन्। युवा जनशक्तिलाई विभिन्न प्रोत्साहनमूलक कार्यक्रम मार्फत स्वदेशमै रोजगार हुन सघाउ पुर्याउने तथा व्यापक औद्योगिकरण मार्फत स्वदेशमा रोजगारीका पर्याप्त अवसर सृजना गर्ने कुरालाई विशेष जोड दिएको छ। स्टार्टअप बिजनेसलाई प्रवर्धन गर्न विभिन्न प्रोत्साहनमूलक कार्यक्रम सञ्चालन गर्ने, श्रम आप्रवासन व्यवस्थित गर्ने, विदेशमा रहेका नेपालीहरूको सुरक्षा गर्ने तथा अप्ठ्यारोमा परेका नेपालीहरूलाई तुरन्त उद्धार गर्ने कुरालाई समेत नीतिमा उत्तिकै जोड दिएर उठाइएको छ। यसैगरी खेलकुद क्षेत्रमा पूर्वाधार विकास लगायतका कार्यलाई पनि अघि बढाउँदै खेलकुद पर्यटनको विकास र विस्तार गर्ने कुरालाई पनि नीतिले उचित महत्त्वका साथ जोड दिएको छ। नीतिमा राष्ट्रिय योजना आयोगलाई पुनः संरचना गरी नीति योजना तथा अनुगमनको केन्द्रीय निकायको रूपमा विकास गर्ने कुरालाई उल्लेख गरिएको छ। साथै नीति अनुसन्धानमा रहेको संस्थागत दोहोरोपन हटाउने, सरकारी तथा सार्वजनिक निकायबाट हुने अध्ययन अनुसन्धान
विश्वविद्यालय मार्फत गराइने कुरा समेटिएको छ। यसबाट उच्च शिक्षालाई नवप्रवर्तनात्मक र अनुसन्धानमूलक बनाउन सहयोग पुग्ने विश्वास लिइएको छ। विपन्न र भूमिहीनलाई उपयुक्त स्थानमा स्थानान्तरण गरी नदी किनारका अतिक्रमित भूमि खाली गराइने तथा विभिन्न समुदायका खरका छाना भएका आवासलाई जस्ताको पाताको छानाले प्रतिस्थापन गर्दै लगिने कुरा स्पष्टसँग उल्लेख गरिएको छ। त्यसैगरी गरीब घर परिवार पहिचान तथा परिचय पत्र वितरण कार्यलाई 2 वर्षभित्र सम्पन्न गर्ने र गरीब घर परिचय पत्रलाई राष्ट्रिय परिचय पत्रसँग आबद्ध गर्दै सामाजिक सुरक्षा कार्डमा रूपान्तरण गर्ने कुरा समेटिएको छ। यो आफैमा निकै दूरगामी महत्वको नीति र कार्यक्रम हो। सीमान्तकृत र विपन्न परिवारलाई लक्षित गरी वडा तहमा सहुलियत खाद्यान्न पसलको व्यवस्था गर्ने कुरालाई पनि विशेष महत्वको साथ उठाइएको छ। परराष्ट्र नीति सञ्चालनमा सबै राजनीतिक दलबाट एउटै धारणा हुनुपर्दछ भन्ने कुरामा सरकार विश्वास राख्दछ। राष्ट्रिय हितलाई सर्वोपरि राखी सार्वभौमिक समानता, पारस्परिक लाभ र सम्मानका आधारमा छिमेकी लगायत सबै मित्र राष्ट्रसँगको सम्बन्धलाई थप प्रगाढ बनाउन सरकार प्रतिबद्ध छ। देशको सार्वभौम सत्ता, भौगोलिक अखण्डता, राष्ट्रिय स्वाधीनता, स्वाभिमान र सीमानाको सुरक्षाको लागि सरकार सदैव सचेत र प्रतिबद्ध छ। लिम्पियाधोरा, लिपुलेक र कालापानी नेपाली भूमि हो भन्ने कुरामा नेपाल सरकार बडो प्रष्ट छ र थाती रहेका सीमा सम्बन्धी विषयलाई ऐतिहासिक सन्धि, नक्सा, तथ्य र प्रमाणका आधारमा कूटनीतिक पहलबाट समाधान गर्न सरकार दृढ र प्रतिबद्ध रहेको जानकारी पनि म मान्य सदस्यहरूलाई गराउन चाहन्छु। यसपटक विगतदेखि सञ्चालन हुँदै आएका महत्वपूर्ण कार्यक्रमलाई निरन्तरता दिनुको साथै जनतासँग प्रत्यक्ष सरोकार राख्ने विभिन्न नयाँ कार्यक्रम प्रस्ताव गरिएका छन्। मैले कतिपय मान्य सदस्यहरूले नयाँ केही पनि छैन, यही पुरानै फेरि कर्मकाण्डी परम्परावादी भनेको पनि सुने। मलाई अलिकति नमिठो पनि लागेको छ। मैले अहिले सबै के नयाँ छ भनेर पुरै व्याख्या गर्नु त लामै भाषण गर्नुपर्ने हुन्छ। म खाली उदाहरणको लागि मात्रै राख्न चाहन्छु। केही प्रतिनिधिमूलक नयाँ कार्यक्रम के छन् त यो नीति कार्यक्रममा भन्ने कुरा पनि म मान्य सदस्यहरूको अगाडि राख्न चाहन्छु। सभाध्यक्ष महोदय, कृषिमा आत्मनिर्भरता हासिल गर्न गुणस्तरीय बिउ बिजनमा देशलाई आत्मनिर्भर बनाउने, पशु पंक्षी तथा खाद्य सम्बन्धी प्रयोगशालाहरूको स्तरोन्नति गर्ने तथा अन्तर्राष्ट्रिय सम्बन्धनका प्राप्तिका लागि आवश्यक व्यवस्था गर्ने, प्रत्येक पालिकामा एक-एकवटा शीतगृह, कृषि भण्डारण र वितरण केन्द्र स्थापना गर्ने, ढलापडा रुखहरूलाई व्यवस्थित गर्ने, कृषि र वनको संयुक्त कार्यक्रम सञ्चालन गर्ने प्रस्ताव गरिएको छ। यो विगतको कार्यक्रमको निरन्तरता होइन, यो अहिलेको देशको आवश्यकतालाई सम्बोधन गर्न ल्याइएको नयाँ कार्यक्रम हो। विद्युतीय क्षेत्रमा 2 वर्षभित्र देशमा सबैलाई विद्युतको पहुँच पुर्याइने, हिउँदमा 30 युनिट र वर्षामा 50 युनिटसम्म विद्युत निःशुल्क उपलब्ध गराउने, सिंचाइको कार्यमा प्रयोग हुने विद्युत महसुलमा सहुलियत दिने विषय समेटिएको छ। यो पनि नयाँ कार्यक्रम नै हो जो निरन्तरताको र परम्परागत र कर्मकाण्डी होइन। स्वास्थ्य क्षेत्र सेवा प्रभावकारी रूपमा प्रवाह गर्न सामुदायिक अस्पतालमा बहिरङ्ग सेवा बिहान 8 बजेदेखि बेलुका 8 बजेसम्म अनिवार्य रूपमा सञ्चालन गर्ने, 98 प्रकारका आधारभूत औषधिहरू स्वदेशमै उत्पादन गर्ने, प्रत्येक प्रदेशमा मुटुको शल्यक्रिया र क्यान्सर रोगको निदान हुन सक्ने गरी सुपर स्पेशलिटी अस्पताल स्थापना गर्ने, विभिन्न दुर्घटनामा परेका घाइतेहरूलाई शीघ्र उपचार गर्न एम्बुलेन्स, दमकल, सुरक्षाकर्मी तथा स्वास्थ्यकर्मी सँगसँगै परिचालन हुने गरी एकीकृत आकस्मिक सेवा प्रणाली स्थापना गर्ने, प्रदेश तथा स्थानीय तहसम्म एकीकृत सेवा सहितको दीर्घकालीन तथा अल्पकालीन पुनर्स्थापना केन्द्र स्थापना गर्ने लगायतका विभिन्न नयाँ कार्यक्रम र नीति समेटिएका छन्। यसैगरी राष्ट्रिय पूर्वाधार गुरु योजना तयार गर्ने, पूर्वाधारको सहप्रयोगको व्यवस्था गर्ने, नवप्रवर्तन र आविष्कार कोषको स्थापना गर्ने, यो पहिलोचोटि हामीले गरिँदैछ। मैले पहिला पनि सार्वजनिक रूपमा भनेको छु, यो हाम्रो वैज्ञानिक महावीर पुन माइतीघर मण्डलामा बस्नुभएको त यहाँहरू सबैले देख्नुभएको थियो। तपाईहरुले नदेखेको कुरा के हो भने महावीर पुन र प्रधानमन्त्रीको सल्लाहले नै गएर बस्नु त 1-2 दिन मण्डलामा तपाईको कोषको व्यवस्था गरिन्छ भनिएको थियो। गरियो पनि। यो आफैमा नयाँ
र महत्त्वपूर्ण प्रयोग पनि हो। पूर्वाधार निर्माणमा 2 शिफ्टमा काम गर्ने, श्रमिकहरूको स्वचालित ज्याला प्रणाली लागू गर्ने कुरा समेटिएका छन्। शासकीय सुधार गरी सुशासन कायम गर्न वर्तमान समयमा असान्दर्भिक र कार्यमा दोहोरोपन भएका सरकारी कार्यालय, सार्वजनिक संस्था, विकास समिति तथा कोषहरूलाई एक आपसमा गाड्ने वा जरुरी रहेकालाई खारेज गर्ने, राष्ट्रिय योजना आयोगको पुनः संरचना गर्ने, परियोजना बैंकलाई तीनै तहमा संस्थागत गर्ने, औषधि व्यवस्था विभागलाई औषधि तथा स्वास्थ्य प्रविधि विभागमा रूपान्तरण गर्ने, सबै सार्वजनिक निकायका अनलाइन प्रणाली बीच अन्तर आबद्धता कायम गर्ने तथा उच्च पदस्थ लगायत जो कोहीले गैर कानूनी रूपमा आर्जन गरेको अकुत सम्पत्तिलाई छानबिनको दायरामा ल्याउने लगायतका विषय प्राथमिकताका साथ समेटिएका छन् र यी सबै विषय नयाँ हुन्। त्यहाँ मान्य सदस्यहरू केही नै नयाँ आएन भन्ने कुरा या चाहिँ हिजोका कार्यक्रम पनि हटाइयो भन्ने दुवै कुरा सही होइनन्। नीति तथा कार्यक्रमले बडो राम्रोसँग सन्तुलन मिलाएको छ नयाँ र पुराना कार्यक्रमहरूको। माथिका विषयहरूले नीति तथा कार्यक्रममा कोही पनि नयाँ विषय छैन भन्ने जुन धारणा व्यक्त भएको छ त्यसलाई निराधार साबित गर्दछ। सम्माननीय अध्यक्ष महोदय, आर्थिक वर्ष 80-81 का लागि प्रस्तावित नीति तथा कार्यक्रमले समृद्ध सामाजिक न्याय र सुशासन सहितको नेपाल निर्माण गर्ने हाम्रो संकल्पलाई साकार तुल्याउन महत्त्वपूर्ण योगदान पुर्याउने मेरो विश्वास छ। यस नीति कार्यक्रमको कार्यान्वयनबाट संविधान र संघीयताको प्रभावकारी कार्यान्वयन हुने, उत्पादन, उत्पादकत्व र रोजगारीमा वृद्धि भई स्वाधीन, सबल र समाजवाद उन्मुख अर्थतन्त्र निर्माण गर्न योगदान पुग्ने विश्वास मैले लिएको छु। साथै राष्ट्रिय सुरक्षा लगायत राष्ट्रको सर्वोपरि हितको रक्षा हुनेछ। नागरिकको गुणस्तरीय शिक्षा र स्वास्थ्यमा पहुँच वृद्धि हुने तथा सेवा प्रवाहमा आधारभूत परिवर्तन भई जनतामा राज्यप्रतिको विश्वास बढोत्तरी हुने विश्वास पनि मैले लिएको छु। अन्त्यमा नेपाली जनताको जीवनस्तरमा युगान्तकारी रूपान्तरणको दिशामा यो नीति कार्यक्रम एउटा कोसेढुङ्गा हुने विश्वास गर्दै यसको कार्यान्वयनमा सम्बन्धित सबैबाट सक्रिय सहयोग प्राप्त हुनेछ। म त्यसको निम्ति विशेष अपील र अनुरोध पनि गर्न चाहन्छु। साथै सरकारले अघि सारेको नीति कार्यक्रमको कार्यान्वयनमा सबै मान्य सदस्यहरूबाट मैले आफ्नो प्रस्तुतिको सुरुमा भने दुईटा कुरा, एउटा नीति योजना र कार्यक्रमको विशिष्टता, यो यहाँ सत्तापक्ष प्रतिपक्ष कोही पनि छैन, राष्ट्रिय सहमतिको दस्तावेज हो यो। हामी सबैले छातीमा हात राखेर एकचोटि म प्रधानमन्त्री हुने बेलादेखि यहाँसम्म आउँदाको यसो विचार गर्नुभयो भने बडो मौलिक चित्र आउँछ। त्यो र नेतृत्वको निरन्तरता, दुवै गठबन्धनमा एउटै नेतृत्व छ, यो पनि ध्यान दियोस् र मान्य सदस्यहरूबाट विगतमा झैं सहयोग र सद्भाव प्राप्त हुने अपेक्षा राख्दै आफ्नो भनाई यही टुङ्ग्याउँछु। धन्यवाद।